इन्टरनेट हाम्रो दैनिकी जीवनमा पर्ने एउटा महत्त्व चिज जुनमा हामी हरेक पल डाइरेक्टली वा इन्डाइरेक्टली कनेक्ट भइरहेका हुन्छौँ र त्यही इन्टरनेट प्रयोग गर्न हामी ब्राउजरको प्रयोग गर्छौँ। त्यो मध्ये एउटा पपुलर ब्राउजर गुगल क्रोममा युज हुने सर्टकट की हरूको जानकारी लिएर म कौशल नेउपाने तपाईहरुलाई यो भिडियोमा स्वागत गर्छु। आज म यस भिडियोमा तपाईहरुलाई गुगल क्रोममा युज हुने विभिन्न 10 वटा सर्टकट कीहरुको जानकारी दिनेछु र यो सर्टकट कीहरु कुन कुन हुन् र यसको के काम छ भन्ने पनि म यो भिडियोमा भन्छु। त्यही भएर तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुन्छ भन्ने मेरो आशा छ। ढिला नगरिकन म आजको भिडियो सुरु गर्छु। फर्स्ट हाम्रो सर्टकट की रहेको छ अल्ट प्लस लेफ्ट एरो। यो चाहिँ हाम्रो ब्याकवर्ड आउनको लागि युज हुन्छ। जस्तै मैले यहाँ युट्युब खोलेर मलाई ब्याक जानु छ भने अल्ट प्लस लेफ्ट एरो दाबेपछि म ब्याक आउँछु। र त्यसैगरी हाम्रो सेकेन्ड सर्टकट की रहेको छ अल्ट प्लस राइट एरो। यो अघिको सर्टकट की भन्दा ठ्याक्कै उल्टो छ। अघिको सर्टमा हामीले अल्ट प्लस लेफ्ट एरो दाबेर एक स्टेप ब्याक आएको छौँ भने यो कीमा चाहिँ हामी एक स्टेप फरवर्ड जान्छौँ अल्ट प्लस राइट। र त्यसैगरी हाम्रो थर्ड रहेको छ कन्ट्रोल प्लस माइनस र प्लस। यो चाहिँ हाम्रो जुमिङको लागि काम गर्छ। जस्तै हामीलाई यो स्केललाई जुम गर्नु पर्यो भने हामी कन्ट्रोल प्लस साइनलाई दाबेपछि यो स्क्रिन जुम इन हुन्छ र कन्ट्रोल प्लस माइनस दाबेपछि यो जुम आउट हुन्छ। त्यसैगरी हाम्रो फोर्थ की रहेको छ कन्ट्रोल प्लस 0। जस्तै यहाँ हामीले यो स्केललाई ठुलो पारेर राखेको छौँ र यसलाई डिफल्टमा लानु छ भने कन्ट्रोल प्लस 0 दाबेपछि यो आफै डिफल्ट जुममा जान्छ। हाम्रो फिफ्थ कीको नाम रहेको छ कन्ट्रोल प्लस एफ। यो की चाहिँ हामी कुनै आर्टिकल अथवा न्युज रिपोर्ट पढ्दाखेरि युज गर्न सक्छौँ। जस्तै मैले यहाँनिर विकिपिडियामा नेपाल भनेर सर्च गरेको छु र यहाँनिर मलाई काठमाडौँ भन्ने वर्ड खोज्न मन लाग्यो र म त्यसलाई खोज्नको लागि कन्ट्रोल प्लस एफ दाब्छु। यहाँनिर मेरो फाइन्ड बार खुलेको छ र म यहाँ काठमाडौँ सर्च गर्छु। यहाँनिर यसले यो पेजमा जति पनि काठमाडौँ छ त्यहाँनिर यसले येलो कलरको मार्क अथवा कुनै अरू कलरले हाइलाइट गरिदिसकेको छ। तपाईहरु यो वेबसाइटमा देख्न सक्नुहुन्छ। र हाम्रो सिक्स्थ कीको नाम छ कन्ट्रोल एच। यो चाहिँ हामी स्टोरी हेर्नको लागि युज गर्छौँ। यहाँ गएपछि यहाँ आज हामीले चलाएको सबै स्टोरी पेज खुलिसकेको छ। र त्यसैगरी हाम्रो अरू सेभेन्थ कीको नाम छ कन्ट्रोल जे। यहाँनिर चाहिँ हाम्रो डाउनलोड के डाउनलोड भएको छ, कहिले डाउनलोड भएको छ, यहाँ सबै देखाइछ। यहाँ मैले आज त केही डाउनलोड गरेको छुइनँ त्यही भएर देखाएन। र एउटा हाम्रो अर्को इन्ट्रेस्टिङ र युजफुल, यो एउटा युजफुल प्लस इम्पोर्टेन्ट
की हो, सर्टकट की हो। यसमा हामी डाइरेक्ट google.com मा नगइकन डाइरेक्ट सर्टकट कीले गुगल सर्च गर्न सक्छौँ। जस्तै मलाई यहाँ किङडम अफ नेपाल भन्ने एउटा अप्सन भेटेको छु। अब यसलाई मैले गुगलमा सर्च गर्नु पर्यो भने के गर्छु भने कन्ट्रोल के दाब्छु, यहाँनिर मेरो सर्च बारमा गुगल सर्च भनेर आफै अटोमेटिक खोलिसकेको छ र यहाँ म किङ अफ नेपाल भनेर इन्टर हाल्छु र यो गुगलले डाइरेक्ट किङडम अफ नेपाल भनेर सर्च गरिदिइसकेको छ। र 9th सर्टकट के रहेको छ, कन्ट्रोल प्लस एन। यसमा चाहिँ हामी न्यू ट्याब खोल्नका लागि प्रयोग गर्छौँ। जस्तै कन्ट्रोल प्लस एन दाबेपछि हाम्रो न्यू ट्याब न्यू विन्डोमा खुल्छ। हाम्रो लास्ट अथवा 10th सर्टकट की चाहिँ हामी हाम्रो प्राइभेट मोड जुन गुगल क्रोममा छ इन्कोग्निटो मोड खोल्नको लागि युज गर्छौँ। जस्तै त्यो की चाहिँ हाम्रो कन्ट्रोल प्लस शिफ्ट प्लस एन रहेको छ। Thank you all of you to watch this video. I hope you